दर्शकबिन आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो शहीदहरुको सम्झनाका निम्ति बनाइएको हो। शहीद भन्ने बित्तिकै आफ्नो राष्ट्रका निम्ति आफ्नो ज्यान नै बलिदान दिने व्यक्तित्वहरु भन्ने बुझिन्छ। नेपालमा प्रजातन्त्र ल्याउनका लागि धेरै व्यक्तित्वहरु शहीद भएका छन्। तर आजको यस भिडियोमा हामी नेपालका 4 शहीदहरुको बारेमा चर्चा गर्ने छौं। नम्बर 1 सुखराज शास्त्री। सुखराज शास्त्रीको जन्म विक्रम सम्वत 1950 बनारसमा भएको थियो। उनी प्रजातान्त्रिक क्रान्तिका अग्रणी नेता पनि रहेका थिए। राष्ट्रमा प्रजातन्त्र ल्याउन क्रान्ति गरेका कारणले उनलाई विक्रम सम्वत 1997 माघ 10 गते तत्कालीन राणाहरूले टेकुमा झुन्डाएका थिए। नम्बर 2 दशरथ चन्द। दशरथ चन्दको जन्म विक्रम सम्वत 1960 मा भएको थियो। शेरबहादुर चन्दको नामले पनि चिनिने दशरथ चन्द नेपालमा प्रजातन्त्र ल्याउन राणा विरोधी क्रियाकलाप गर्दै गइरहेका थिए। उनले राणाहरू विपरीत क्रियाकलाप गरेका कारणले गर्दाखेरि उनलाई विक्रम सम्वत 1997 माघ 15 गते गोली हानी हत्या गरियो। नम्बर 3 धर्मभक्त माथेमा। धर्मभक्त माथेमाको जन्म विक्रम सम्वत 1965 मा भएको थियो। राजा त्रिभुवनका प्रिय पात्र राजाको सहयोगमा प्रजातान्त्रिक क्रान्ति ल्याउन खोज्ने धर्मभक्त माथेमालाई विक्रम सम्वत 1997 माघ 13 गते सिफलमा झुन्डाइएको थियो। नम्बर 4 गङ्गालाल श्रेष्ठ। 4 शहीद मध्येका कान्छा शहीद गङ्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975 मा भएको थियो। उनी कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठका दाजु पनि थिए। सानै उमेरदेखि प्रजातान्त्रिक क्रान्तिमा लागेका श्रेष्ठलाई विक्रम सम्वत 1997 माघ 15 गते शोभा भगवतीमा राणाहरूले गोली हानी हत्या गरेका थिए। यसरी राष्ट्रमा प्रजातन्त्रको लहर ल्याएका शहीदको सम्झना अहिले वर्षमा एकचोटि गर्ने गरिन्छ, जुन हो माघ 16 गते। हामीले हरेक क्षणमा हाम्रो राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिने शहीदहरूलाई सम्झनु पर्ने होइन र? यसरी बनेको प्रजातान्त्रिक देश नेपाल अहिलेका झोले नेताहरूले छिया पारिरहेका छन्। त्यसैले शहीदहरूको सम्झनामा हामी सधैँ लाग्नुपर्छ। शहीदहरूले गरेका योगदानलाई हामीले सधैँ कदर गर्नुपर्छ। शहीदहरूको सम्झना सदाका लागि गर्नुपर्दछ। दर्शकबिन आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र फुर्सदमा सब्स्क्राइब गर्न नभुल्नुहोला।